नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, विश्व राजनीतिक परिदृश्यमा जे जे यति बेला देखिँदैछन् त्यसले नेपालको राजनीतिमा कस्तो प्रकारको प्रभाव पर्न सक्छ? विभिन्न देशका बीचमा जुन प्रकारका सम्बन्धहरू कतै सुमधुर त कतै चिसोपनाका अवस्था जो देखिँदैछन् त्यसले यहाँको राजनीतिमा के होला, के हुन सक्ला? अनि यहीँको आन्तरिक राजनीतिमा जसरी विभिन्न समयमा विभिन्न प्रकारका उतार चढावहरू आइरहेका छन्, यी उतार चढावको निरन्तरताले समग्र देशलाई कस्तो प्रकारको असर पर्न सक्छ? देशको अहिलेको यो राजनीति यही ढङ्गले नै अघि बढिरहँदा यसले पार्ने प्रभाव चाहिँ के हुनसक्छ? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, उहाँलाई म स्वागत गर्छु। स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? अहिले विश्व राजनीतिमा जे जस्ता परिदृश्यहरू देखिँदैछन् त्यसको असर यहाँको राजनीतिमा के हुनसक्छ भन्ने विषयमा मूलत आजको संवाद केन्द्रित रहनेछ। सबैभन्दा पहिला चाहिँ यहाँसँग मैले सोधेँ कि आम मान्छेहरूका लागि एउटा जानकारी पनि होस्, ताकि विश्व राजनीतिमा कहाँ कहाँ के भइरहेछन् त्यो जानकारी गराउनुहोस्, त्यसपछि त्यसको असर र प्रभावका विषयमा हामी कुरा गरौँला। रोहितजी, मलाई धेरैले चेन्ज आउँछ भन्छ, यो बुढोले भन्छ, तर कहिले आउँदैन भन्छन् क्या। देशमा चेन्ज आउनको लागि समय लाग्छ, परिस्थितिले पनि ठुलो भूमिका खेल्छ। मैले गल्ती के गरेँ भनेदेखि 22 जनवरीदेखि चेन्ज सुरु हुन्छ भन्नुपर्नेमा मान्छेले के त्यसलाई लियो भनेदेखि 22 जनवरीबाट स्विच दबाउने बित्तिकै यहाँ चेन्ज आइहाल्छ भन्ने कुरा हुन्छ क्या। तपाईँलाई पानी पर्नलाई पनि बे अफ बङ्गालबाट बाफ आउनु पऱ्यो, त्यो बादलमा परिणत हुनु पऱ्यो, त्यो उडेर नेपाल आउनु पऱ्यो, अनि मात्रै नेपालमा पानी पर्छ नि। हाम्रो यो भूभाग को आफ्नै संस्कृति छ, आफ्नै सभ्यता छ, आफ्नै सोसल स्ट्रक्चर छ। त्यसलाई युरोपियनहरूले डोमिनेट गर्यो एक कालमा। हेर्नुहोस्, चाइना र रसिया बाहेक अरू सबै देश कुनै न कुनै युरोपियन कन्ट्रिजहरूको चाहिँ उपनिवेश हो, कलोनी हो, चाहे इन्डिया होस्, पाकिस्तान त इन्डियाबाटै टुटेको होस्, अफगानिस्तान होस्, श्रीलङ्का होस्, बर्मा होस्, इन्डोनेसिया होस्, भियतनाम होस्, कम्बोडिया होस्, जापान होस्, यी सबै एक न एक किसिमको उपनिवेश हुन्। त्यसमा अस्ट्रेलिया र न्युजिल्यान्ड चाहिँ खास गरी के हो भन्नुहुन्छ भने युरोपबाट इङ्ल्यान्डबाट चाहिँ जुन अपराधीहरू हो तिनीहरूलाई एक प्रकारको काला पानी दिएर उनीहरू फेरि युरोप नआओस् भनेर त्यसरी बसाएका देशहरू हुन्। त्यस कारणले हाम्रो यो भूभागमा चाइना र रसिया बाहेक अरू सबैमा युरोपियनहरूको प्रभाव छ। त्यसबाट निस्किनलाई इन्डियालाई 500 वर्ष लाग्यो। हेर्नुहोस्, अस्ति 22 जनवरीको दिन जब राम मन्दिरको मा चाहिँ प्राण प्रतिष्ठा भयो, त्यो हिन्दूहरूको प्राण प्रतिष्ठा भएको होइन, हिन्दू धर्मको होइन क्या, यहाँ मान्छेले नबुझेको, त्यो सनातनी सभ्यताको पुनरुत्थान हो। त्यो राम भन्ने चिज 7,000-8,000 वर्ष पहिले हाम्रो सभ्यताको जननी नै रामको आधार हो क्या, बुझ्नुभयो नि। जस्तो बुद्ध सभ्यता, बुद्ध धर्म भन्नुहोस् या बुद्ध कल्चर भन्नुहोस्, त्यसको जननी भगवान् बुद्ध हुन्, जैनको महावीर जैन हुन्, होइन, सिखको गुरु नानक हुन्। त्यस्तै यो सबैको चाहिँ जननी सनातनी सभ्यताको चाहिँ पुनरुत्थान हो। त्यसमध्येमा पनि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट पार्ट के छ भन्नुहुन्छ भने, यसको उत्पत्ति गर्ने जुन ऋषि मुनि विज्ञान थियो, विद्वान थियो, यहीँबाट चाहिँ हाम्रै हिमालबाट चाहिँ त्यहाँबाट चाहिँ यिनीहरूले त्यो ज्ञान प्राप्ति गरेर यसको चाहिँ सभ्यता फैलिएको चिज हो। त्यस कारणले 22 जनवरी हाम्रो लागि इन्डियालाई जति त्यसको इम्पोर्टेन्स छ, हाम्रो एक्जिस्टेन्सको लागि त्योभन्दा बेसी चाहिँ त्यसको इम्पोर्टेन्स छ। पहिलो कुरा,
अब चेन्ज भयो क्या, टेक्नोलोजीले समयले यहाँ कलोनी जति सबै आजाद भए, आफ्ना आफ्ना कल्चरमा फेरि मान्छे रमाउन थाले। आज तपाईँ बर्मामा जानुभयो भने बर्मिस कल्चरहरू फेरि उत्थान भएको छ, मलेसियामा जानुभयो भने त्यही चिज छ, इन्डोनेसियामा जानुभयो भने उनीहरूको त्यही चिज छ। यो सबै चिज हुँदाखेरि इन्डियालाई चाहिँ जुन किसिमको सिस्टम थियो, जुन किसिमको चाहिँ पार्टीहरूले चाहिँ शासन गरिराखेको थियो, तिनीहरू चाहिँ वेस्टर्न कल्चरबाट आफूलाई निकाल्न सकेको थिएन कङ्ग्रेसलाई। हेर्नुहोस् किन भन्नुहुन्छ भने मोदी नेहरू जुन चाहिँ हो, नेहरू प्योरली 100% इङ्ग्लिस कल्चर ब्रिटिस कल्चरबाट हुर्किएको मान्छे हो। उसको ठाउँमा वल्लभ भाइ पटेल, सरदार पटेल अगर भएको भए ऊ प्योरली सनातनी कल्चरमा हुर्किएको मान्छे हुन्थ्यो। त्यो मिसफर्चुन भयो हामीलाई, मोदीलाई पर्खिनु पर्यो। हेर्नुहोस् त्यस कारणले यो चिज हुँदै हुँदै गएर आज 10 वर्षदेखि चाहिँ सनातनी राष्ट्रको रूपमा इन्डियाले आफूलाई बाँध्यो। जबसम्म राष्ट्र एक हुँदैन, म एउटा चिज चाहिँ, जबसम्म राष्ट्र बाँधिँदैन तबसम्म राष्ट्रले प्रगति गर्दैन। राष्ट्रलाई बाँध्ने भनेको सभ्यता र समाज नै हो। जस्तो यस्तो हो, यति बेला जस्तो इन्डियाको मात्रै कुरा नगरेर विश्वका अन्य देशहरूको पनि कुरा गर्दाखेरि सबैका आफ्ना उहिलेदेखि चलिआएका रीतिथिति होइन, जे चाल चलन जे भनौँ जे हुन्, विश्वभर नै अहिले त्यसको त्यो पुनरुत्थानको लहर चलिरहेको हो विश्वभर नै। हो नि, हो नि, उनीहरूको समाज बेग्लै छ। हेर्नुहोस् हाम्रो समाज जस्तो विकसित समाज होइन, सभ्यता होइन क्या, उनीहरू त जङ्गली समाजबाट निक्लिएको व्यवस्था हो क्या युरोपियनहरू। हेर्नुहोस् त्यो चिज र हाम्रोमा फरक छ क्या, हगि अहिले भन्नुहोस् न, अमेरिकामा तपाईँ जानुभयो भने अमेरिकन फर्स्ट भनेर ट्रम्पले चुनाव लड्छ, अहिले फ्रान्समा जानुभयो भने फ्रान्स फर्स्ट भन्छ, ब्रिटेनमा जानुभयो भने अहिले यो सुनक जुन प्राइम मिनिस्टर छ उसले त अब ब्रिटिस चिज मात्रै किन्ने, नभए हाम्रो इकोनोमी चौपट भयो भन्न थालिसक्यो। भनेपछि जबसम्म राष्ट्रियता आउँदैन तबसम्म राष्ट्र टिक्दैन। त्यसैले त मान्छे उपनिवेश भयो नि त, कलोनी भएर अर्काको उसमा गयो। यो मैले किन जोड्दैछु भने अब आउनुहोस् यो हेमिस्फियर, यो भागमा चाइनाको आफ्नै कल्चर छ, रसियाको आफ्नै कल्चर छ, उनीहरू युरोपियनबाट प्रभावित होइन नि, उनीहरूको चर्च नै बेग्लै छ, अर्थोडक्स चर्च भन्छ, उनीहरूको क्रिस्चियनिटी नै बेग्लै छ नि, धर्मै बेग्लै छ, सोसाइटी बेग्लै छ। र त्यसमा के गर्छ भने तपाईँको जियोग्राफीले पनि तपाईँलाई चाहिँ मान्छेको कल्चरलाई निर्माण गर्नलाई चाहिँ ठुलो भूमिका खेल्छ। जस्तो जहाँ बरफ बेसी हुन्छ त्यहाँ त्यही किसिमको चाहिँ कल्चर हुन्छ, जहाँ गर्मी बेसी हुन्छ त्यही किसिमको कल्चर हुन्छ। त्यही किसिमको कल्चर भनेको खानपान लाउने यी सबै चिज व्यवहार, त्यो अनुसारले क्लाइमेट र टोपोग्राफीले पनि त्यसमा ठुलो असर पर्छ। अब आउनुहोस् अहिलेको 21st सेन्चुरीमा के चाहिँ हुँदैछ भन्नुहुन्छ भने युरोपियनहरूको प्रभाव हरेक क्षेत्रमा, इभन अमेरिकाको प्रभाव चाहिँ हामी कहाँमा घट्दो छ, हाम्रोमा घट्दो चाहिँ छ यो भूभागमा। यो भूभाग भनेको इस्टर्न हेमिस्फियर भन्छ नि त, वेस्टर्न उता राख्नुहोस् इस्टर्न हामी भयो, यहाँ घट्दो छ। किन घट्दो छ भन्नुहुन्छ भने हरेक देशले आफूलाई फर्स्ट भनेर आफ्नो प्रगतिमा लाग्यो। आज चाइना अमेरिकालाई टप्ने स्थितिमा पुग्यो, रसिया आफै के अरे शीतयुद्धको बेलामा दुईवटा सुपर पावर थियो होइन, रसिया र अमेरिका थियो, वेस्टर्न वर्ल्ड र इस्टर्न वर्ल्डको यो चिज थियो। त्यसमा फेरि वापस आउँदैछ रसिया, हेर्नुहोस् त्यो ग्लोरीमा रसिया फेरि आउन खोज्दैछ। जस्तो हामी पनि कहिलेकाहीँ पृथ्वीनारायण शाहको कुरा गर्छौँ र हामी चाहिँ त्यो भव्यता, त्यो आत्मविश्वास, त्यो राष्ट्रियता कल्पना गरेर आज त्यो चिज हामी खोज्छौँ नि त, त्यस्तै चिज भइराखेको छ। त्यसमा अब आउनुहोस् के छ, हेर्नुहोस् यहाँ भन्नुहुन्छ भने टेक्निकली हामी अमेरिकालाई माफ गर्ने स्थितिमा पुग्यौँ। तिनवटा देश रसिया, चाइना र
इन्डिया. हामी किन यसमा चाहिँ मुसिन्छौँ भन्नुहुन्छ भने हामी ठ्याक्कै बिचमा छौँ क्या, दुईवटा महादेशको बिचमा ठ्याक्कै छौँ. हामीलाई न चाइनाले इग्नोर गर्न सक्छ न इन्डियाले इग्नोर गर्न सक्छ. अर्को समस्या यहाँ के भएको छ हेर्नुहोस् भन्नुहुन्छ भने युरोपियन कन्ट्रिजहरूमा डिपेन्डेन्ट या के प्रभाव क्षेत्र जुन जुन कन्ट्रिजहरू छन् तिनीहरू लिडरलेस हुन थाले. यहाँ मान्छे भन्छ चाइनाले इन्डियालाई खाइदिन्छ या इन्डिया चाहिँ टुक्रिन्छ भनेर कुरा छ जुन भन्दैछन्. त्यो चिज चाहिँ किन चाहिँ हुँदैन भन्ने कुरा अहिले हामी डिस्कसको बेलामा आउँला हगि. र त्यो जुन क्षेत्र जस्तो जापान भयो, साउथ कोरिया भयो, अस्ट्रेलिया भयो, न्युजिल्यान्ड भयो, इभन सिङ्गापुर भयो, इभन इन्डोनेसिया जो चाहिँ कम्युनिस्ट ब्लकमा थिएनन् या प्रभावमा थिएनन् युरोपियन प्रभावमा थिए, तिनीहरूलाई चाहिँ एकगुट गरेर चाहिँ जुन डिफेन्स प्रोटेक्सन दिएको थियो अमेरिकाले त्यो दिन नसक्ने स्थितिमा पुगिसकेपछि यहाँनिर चाहिँ इन्डियाको रोल आउँछ. हेर्नुहोस् आज इन्डियालाई चाहिँ त्यो ब्लक को चाहिँ मेन स्तम्भ चाहिँ इन्डिया बन्दैछ. किनभने इन्डिया अहिले 10 वर्षमा धेरै अगाडि प्रगति गरिसक्यो टेक्निकली, अरू चिजमा पनि, फेरि के उसको एरिया पनि छ, प्लस तपाईँको जनसङ्ख्या पनि छ. यो सबै चिज गरिदिँदाखेरि अहिले यो ब्लकलाई चाहिँ चाइनाले पनि इग्नोर गर्न सक्दैन, रसियाले पनि इग्नोर गर्न सक्दैन. हेर्नु अब इन्डियालाई ओभरटेक गर्न किन सक्दैन भन्नुहुन्छ भने पुटिन एउटा स्ट्रङ लिडर हो. उसले टुक्रेको के अरे तलतिर गएको मतलब विनाशतिर गएको रसियालाई उसले फेरि एउटा पावरको रूपमा खडा गरिदिएको छ. पहिलो कुरा त्यो. सी एउटा स्ट्रङ राष्ट्रवादी नेता हो. त्यस्तै किसिमको स्ट्रङ नेता चाहिँ मोदी इन्डियाले पाएको छ हगि. त्यस कारणले जब स्ट्रङ नेता भइसकेपछि अहिले अमेरिकालाई पनि के छ भने अहिले अमेरिकाको नोभेम्बरमा त चुनाव छ नि त. दुईवटा क्यान्डिडेट हेर्नुहोस् त, त्यो दुइटै क्यान्डिडेटलाई एउटालाई हेल्थले दिएको छैन हगि, एउटा उसको उसलाई भनौँ भनेर भनेदेखि एक किसिमको चाहिँ हिटलर टाइपको मतलब डिक्टेटर टाइपको मान्छे हो. उसलाई कतिवटा मुद्दा छ त्यो आफ्नैमा छ. तर त्यस्तो हुँदाहुँदै पनि अमेरिकाको जुन आउने प्रेसिडेन्ट छ यी दुइटा मध्येमा एउटा हुने हो. त्यसले गरिदिँदाखेरि पनि अमेरिकन र युरोपियन इन्फ्लुएन्सका जति पनि कन्ट्रिजहरू छन् तिनीहरूलाई इन्डियामाथि डिपेन्डेन्ट हुन कर लाग्यो. त्यसको मात्रै होइन, अहिले युरोपियनहरूले पनि आफ्नो इन्फ्लुएन्स यहाँ कायम राख्नको लागि, अमेरिकाले पनि आफ्नो इन्फ्लुएन्स कायम राख्नको लागि पनि इन्डियाको सहारा लिनुपर्ने स्थिति छ. हेर्नुहोस् त्यस कारणले इन्डियाको पछाडि एउटा ब्लक छ. अस्ति भर्खर चुनाव सिद्धिएर पुटिनले चाहिँ फर्स्ट भिजिट कहाँ गर्यो, चाइना गर्यो. चाइनासँग उनीहरूले एउटा फ्रेन्डसिपको चाहिँ र बिजनेसको चाहिँ इकोनोमिक एग्रिमेन्ट गर्यो. तर नर्थ कोरिया अस्ति भर्खर गएर आयो, उसले डिफेन्स डिल गर्यो. डिफेन्स डिल भनेको चिज के हो भन्नुहुन्छ भने नर्थ कोरियालाई कसैले एट्याक गर्यो भने रसियाले डिफेन्ड गर्ने, रसियामा कसैले एट्याक गर्यो भनेर भनेदेखि नर्थ कोरियाले पनि त्यसमा भाग लिने. त्यस्तै सिमिलर डिल अहिले के अरे चाइना र के अरे रसिया र इन्डियाको बिचमा छ. त्यो बङ्गलादेश वारभन्दा पहिले भएको हो. हेर्नुहोस् बङ्गलादेश वारमा जब इन्दिरा गान्धीले चाहिँ बङ्गलादेशमा चाहिँ टुक्राउनको लागि पाकिस्तानसँग लडाइँ गरिन्, त्यस बेलामा मेरो विचारमा निसन चाहिँ राष्ट्रपति थिए है. उनले 7 फ्लिट पठाए. त्यस बेलामा त अमेरिकासँग त टक्कर लिन सक्ने कोही पनि थिएन, एउटा रसिया बाहेक होइन. त्यस्तो अवस्थामा रसियासँग डिफेन्स डिल गरेर रसियाले चाहिँ आफ्नो एयर क्यारियरहरू जुन फ्लिटहरू पठाए अनि त्यसलाई न्युट्रलाइज गर्यो अनि यो टुक्रेको हो नि त. आज त्यही डिललाई रिभाइभ गर्नलाई र त्यसलाई अहिले 21st सेन्चुरीको को ढाँचामा ढाल्नको लागि 15 दिनपछि मोदीको फर्स्ट बाहिरी यो G7 बाहेक समिट मिटिङ हुँदैछ.
यो स्टेट भिजिट होइन, यो आफ्नो पुरानो रिलेसन, पुरानो जे जे सन्धि छ त्यसमा अहिलेको 21st century र अहिलेको जुन जियो पोलिटिक्स छ त्यसलाई आधार मानेर के गर्दाखेरि यो क्षेत्रमा चाहिँ शान्ति हुन्छ भन्ने कुरा हुने बित्तिकै चाइना, रसिया र इन्डिया यो भइसकेपछि सारा अर्थतन्त्र यता आउँछ। हेर्नुहोस् अहिले अनएक्सप्लोइटेड ठाउँ कहाँ छ भने अफ्रिका हो। हेर्नुहोस् अझै पनि डेभलप गर्न सक्ने भूभागको हिसाबले अस्ट्रेलिया हो। हेर्नुहोस् यो दुईवटा ठाउँमा इन्डियाको राम्रो पकड छ। अस्ति G20 मिटिङमा एउटा कनेक्टिभिटीको कुरा भएको छ, जुन चाहिँ के अरे गुजरातबाट के अरे बेअफ के अरे के भयो अरेबियन सीबाट गएर चाहिँ मिडल इस्टबाट उहाँ के अरे अफ्रिका जाने, भनेपछि ट्रेड र पपुलेसन अफ्रिकाको पनि यही हेमिस्फेयरमा यिनीहरूले ल्याउँदैछन्। हेर्नु त्यस्तो अवस्थामा नेपाल चाहिँ यस्तो ठाउँमा छ कि कसैले इग्नोरै गर्न सक्दैन। यो विषयमा म एकछिन आउँछु। जस्तो जुन एउटा पुनरुत्थानको त्यो लहर चाहिँ नि त्यो के कारणले सुरु भयो भन्ने विषयमा भन्नुहोस् त। जस्तो यसका यो कारणहरू चाहिँ के हो नि त? सुन्नुहोस् अघि चाइनामा उसले आफ्नो सभ्यता, आफ्नो कल्चरलाई इन्ट्याक्ट नराखेको भए चाइना पनि टुक्रिन्थ्यो। आज इन्डिया जुन चाहिँ कमजोर देश थियो त्यसलाई बाँध्ने एउटा चिज चाहियो, त्यो के हो भन्नुहुन्छ भने सभ्यता र कल्चर हो नि त। त्यो चिज अहिले मासिँदै, अहिले नेपाल किन कमजोर छ? आज हेर्नुहोस् त, नपढेको अर्थमन्त्री टाई सुट लगाइसकेपछि सबैभन्दा विद्वान सम्झिन्छ, भर्खर अक्सफोर्डबाट चाहिँ पिएचडी गरेर आएको जस्तो, त्यस्तो किसिमको भान गरेको छ क्या। त्यसको लागि पृथ्वीनारायण शाहको त्यस बेलाको दिव्य उपदेश कि प्रजा मोटा भए के अरे दरबार बलियो हुन्छ भन्ने कुरा भनेको, मतलब जबसम्म जनताकै हुने खाने हुँदैन तबसम्म देश कहिले पनि बलियो हुँदैन भन्ने, यो त सिम्पल चिज हो नि त। यस्तो चिज पनि नबुझेकोहरूले आज हामीलाई पनि त्यो जुन इन्डियाबाट चाहिँ सनातनीहरूको उत्थान भएको छ, हामी सनातनीको शिर भएको हुनाले हाम्रो देशलाई फेरि खुट्टा टेकाएर यो 21st century नेपाल भन्ने चिज चिनाएर नेपालले पनि आफ्नो ठाउँ लिनु छ भने हाम्रो सभ्यताको पुनरुत्थान हुनु जरुरी छ। जस्तो सभ्यताको यो पुनरुत्थानवाला राजनीति भनौँ न विश्वमा नै, यो किन सुरु भयो होला भनेर सोधिरहेको थिएँ यहाँ। किन भयो भन्नुहुन्छ भनेदेखि देशहरू फैलियो क्या, यो युरोपले युरोपियन कन्ट्रिजहरूले जस्तो इङ्ल्यान्ड भयो, फ्रान्स भयो, पोर्चुगल भयो, नर्वेहरू, यिनीहरूले चाहिँ के अरे कलोनाइज गरे। किनभने वेल्थ भनेको चिज यी थियो नि त, उनीहरू यहाँ डेभलप गर्न आएको होइन, यहाँ त व्यापार गर्न आएको, उनीहरूसँग ठाउँ थिएन, उनीहरूसँग रिसोर्सेस थिएन, सारा रिसोर्सेस यी त थियो नि, अनि यहाँबाट लग्यो त्यसलाई फिनिस प्रोडक्ट गरेर वापस यिनै मार्केट गरेको हो नि। अब के भयो भन्नुहुन्छ भने त्यो टेक्नोलोजी हाम्रै मान्छेहरूले चाहिँ हाम्रै जनताले थाहा पाइसकेपछि त्यो टेक्नोलोजी यहाँ ल्याइसकेपछि त उनीहरूको त मार्केट सुकेको छ नि त। आज भन्नुहोस् त, रसियाको ग्यास अगर युरोप नपठाउने हो भनेर भने के अरे उनीहरू त जाडोमा त ठिङ्ग्रिन्छन् नि त, इन्टर डिपेन्डेन्ट भइसक्यो क्या। सुरुदेखि नै हामी माथि डिपेन्डेन्ट, हामीलाई इस्टर्न हेमिस्फियरलाई चुसेर वेस्टर्नहरूले प्रगति गरेको, त्यो चिज टुटेको छ। त्यो टुट्ने बित्तिकै जुन अरू इन्फ्लुएन्स, चाहे त्यो मिलिट्री इन्फ्लुएन्स होस्, इकोनोमिकल इन्फ्लुएन्स होस्, चाहे तपाईँको चाहिँ के अरे नलेजको कुरा, टेक्नोलोजीको कुरा होस्, त्यो त यहीँ नै आयो नि त। यो चिज कस्तो हुन्छ भने जसरी पानीले आफ्नो लेभल खोजेर बग्छ, त्यस्तै जहाँ के अरे समृद्धि कहाँ जान्छ भन्नुहुन्छ भने जहाँ रिसोर्सेस हुन्छ। अनि यो विश्व राजनीतिको यो प्रकारको लहरको, पुनरुत्थानवाला लहरको भनौँ न, त्यसले चाहिँ यता नेपालमा पनि त्यसले छोएको हो अहिले हो नि। सुन्नुहोस् न, कस्तो के आधारमा भन्न सकिन्छ ताकि यो पुनरुत्थानवाला राजनीतिको लहर जो विश्व स्तरमा नै विश्वव्यापी रूपमा जो फैलिँदो छ
त्यसको प्रभावमा नेपाल पनि परिरह्यो भनेर चाहिँ के कुरालाई आधार मानेर भन्न सकिन्छ भन्दिनुहोस् त? हाम्रो पोजिसन हेर्नुहोस्, हामी जस्तो ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, हामी इन्डिया र चाइनाको ठ्याक्कै बिचमा छौँ, हामी दुइटैबाट घेरिएका छौँ, हामीलाई नटेकिकन, हामीलाई पार नगरिकन उनीहरूलाई एकअर्काकोमा जान गाह्रो पर्छ। हेर्नु, हामी एक प्रकारको डिमार्केसन जस्तो पनि हो, होइन? त्यो सभ्यता र इन्डियन सभ्यताको बिचको चाहिँ एउटा बेरियर पनि हो। बेरियर पनि नभनौँ, अहिलेको 21st सेन्चुरीमा कनेक्टिङ गर्ने ठाउँ पनि हामी हो, हाम्रो समाज त्यो हो। पहिलेदेखि नै नेपालकै इतिहासमा पनि चाइना र इन्डियाको बिचको कनेक्टिभिटी भनेको त नेपालकै थ्रुबाट हुन्थ्यो नि त, त्यसको त इतिहास त छ नि। हाम्रो अर्नीको भयो, अनि अर्को कुन चाहिँ एकजना राजकुमारी दिएको बिहा गर्न हो कि होइन, हाम्रो त सम्बन्धै चाइनिजहरूसँग थियो नि त, थिएन त? हाम्रै देशबाट पैदा भएको, जन्मिएको बुद्ध धर्म फैलाउने गौतम बुद्धको आधार त हामी नै हो नि त। भोलि चाइनामा जब बुद्धिज्म गयो त्यो नेपालकै थ्रुबाट गयो नि, अशोकले पठाउँदा, सम्राट अशोकले लाँदाखेरि पनि, फैलाउँदाखेरि नेपालकै थ्रुबाट फैलिएको हो नि त। त्यस कारणले नेपाल यस्तो स्ट्रेटेजिकल पोइन्टमा छ जसलाई चाहिँ उनीहरूले इग्नोरै गर्न सक्दैन। हाम्रो दुर्भाग्य के छ, अब चिन किन आउँदैछ भन्नुहुन्छ भनेदेखि, तिनवटा स्ट्रङ नेताको हातमा तिनवटा सुपर पावर छ, यी तिनटै सुपर पावर हुन्छन् हेर्नुहोस् है। त्यस्तो ठाउँमा हामी कहाँमा विक नेता हुँदाखेरि कहिले पनि यहाँ स्टेबिलिटी नहुने भयो। त्यस कारणले उनीहरूले पनि के खोजेको छ, म यो बार बार भन्दैछु कि नेपालमा पनि 100% नेपाली नेता खोजेको छ। 100% नेपाली नेता भन्नेको मतलब के हो भनेदेखि, जसले नेपाल फर्स्ट भन्छ, 100%को अझ म भनौँ, हामी कहाँ जति पनि नेता छन् उनीहरूको जीव मात्रै नेपालमा छ, उनीहरूको धन, उनीहरूको मन बाहिर छ। जब धन र मनै बाहिर भएपछि त्यो खोक्रो जीवले के गर्छ, धन भनेको यहाँबाट चाहिँ आफ्ना जे जति छ सबै लिएर गए, पढेका छोराछोरी पनि बाहिर गए, मन भनेको परिवार त्यहाँ गयो। हेर्नुहोस् भनेपछि त्यस्तोले देश विकास हुँदैन। अब हामी कहाँमा त्यस्तो किसिमको नेता छ कि छैन, हामीले खोज्नुपर्ने कुरा यो छ। हेर्नुहोस् छ कि छैन त, त्यही चिज त म तपाईँलाई भन्न खोज्दैछु। यो इन्टरनेसनल पोलिटिक्समा हामी बाँच्नको लागि हामी कहाँ त्यस्तो किसिमको नेता जसले नेपाललाई चाहिँ फर्स्ट भनेर, हामी एकदम सम्पन्न देश छौँ, जुन देशमा इयरली बजेटको डेढा या रेभेन्यूको डेढा चाहिँ हामी कहाँमा चाहिँ रेमिटेन्स आउँछ। हेर्नुहोस्, करिब करिब 1.5 खरब रुपियाँ चाहिँ हामीलाई रेमिटेन्स आउँदैछ। हेर्नुहोस्, हामी कहाँमा 1 खरब पनि तपाईँको चाहिँ राजस्व उठ्दैन, 12 खरब भनेको त महिनाको 1 खरब त हो नि, 1.25 खरब, 1 खरब 30 अरब त हामी कहाँ त रेमिटेन्स आउँदैछ। योभन्दा प्रस्परस देश कहाँ हुन्छ? सबैभन्दा किमती चिज स्विच वाटर हो, त्यो हामीसँग छ। अहिले इन्डिया पानीको लागि प्याक प्याक भएर मान्छे मरिराखेका छन्। हेर्नुहोस्, हामी कहाँमा पानी बगेको छ र इन्डिया बाँचेको छ? हेर्नुहोस्, हाम्रो कनेक्टिभिटी त्यो छ नि त, सभ्यता के अरे भू बनोट यो सबै चिजले, प्रकृतिले हामीलाई एक अर्कासँग जोडेको छ, त्यो चिज हामी तोड्न खोज्दैछौँ। हेर्नुहोस्, अब अर्को तपाईँलाई म इन्टरनेसनल कुरा भनिदिउँ। अस्ति बङ्गलादेशको प्राइम मिनिस्टरलाई स्टेट भिजिटमा बोलाए, हगि, बङ्गलादेशमा पनि गङ्गाको पानीको बाँडफाँडमा उनीहरूको समस्या छ, त्यो मिलाए मोदीले। अब हाम्रो प्राइम मिनिस्टर अस्ति गए शपथ ग्राउन्डमा, मैले निम्तो गराएछ, मोदीजी आउँछ भन्नुभयो उहाँले। मोदीजीलाई त यस्तो बनाइदिएको छ कि काठमाडौँ त मोदी टेक्नै सक्दैन। किन त म आउँदैछु नि, यो 10 वर्षमा एकपल्ट 2014मा सुशील दाइ प्राइम मिनिस्टर हुँदाखेरि मोदी आए, त्यसपछि काठमाडौँ आएको छ, जनकपुर आए, के अरे भैरवा आए, मुक्तिनाथ गए, तर काठमाडौँ आएन। किन चाहिँ त्यो चाहिँ किन
भन्नुहुन्छ भने हामी कहाँमा जो सो कल्ड कम्युनिस्ट आफूलाई चाइनापट्टि ढल्किने जुन उनीहरूले देखाएको छ यस्तो बदनाम गरिदिएको छ कि मोदी यहाँ आयो भनेदेखि कालो झन्डा यिनीहरूले नै देखाउँछ अनि कालो झन्डाको लागि किन आउँछ मोदी आउँदै आउँदैन त्यो अवस्था नहटिकन मोदी काठमाडौँ आउँदैन यो कसैले नसोचे हुँदैन जबसम्म एउटा ठुलो कन्ट्रीको हाम्रो नेबर जसमाथि हामी 80% डिपेन्डेन्ट छौँ व्यापारमा हरेक चिजमा हामी डिपेन्डेन्ट छौँ त्यसको नेता हाम्रो काठमाडौँमा टेक्न सक्दैन भनेदेखि त्यहाँबाट हामीले चाहिँ सहयोग पाउँछौँ भनेर कसरी आशा गर्ने अनि यो अघि म सोधिरहेको थिएँ यहाँलाई यो पुनरुत्थानको लहर चाहिँ नेपालमा पनि सुरु भइसकेका छ अब जस्तो कहाँबाट चाहिँ भन्न सकिन्छ कि त्यो पुनरुत्थानको लहर नेपालमा पनि सुरु भइसक्यो भनेर जस्तो केही नेताहरूलाई हेरेर भन्न सकिन्छ कि केही कामलाई हेरेर भन्न सकिन्छ कि केलाई हेरेर भन्न सकिन्छ सुन्नु पुनरुत्थान सभ्यताको या देश बनाउनको लागि खालि थ्योरिटिकली हुँदैन क्या त्यसको लागि प्र्याक्टिकली भनेको ग्राउन्डमा तपाईँले काम गर्न सक्नुपर्छ ग्राउन्डमा काम गर्नको लागि भनेको त्यस्तो नेतृत्व चाहिन्छ आज भन्नुहोस् न एक खाले राष्ट्र संस्था भनेर कुदिराखेका छन् हगि एक खाले हिन्दू राष्ट्र भनेर कुदिराखेका छन् एक खाले चाहिँ हामी चाहिँ बाह्र बुँदै चाहिँ हाम्रो जुन यो संविधान हो यही हाम्रो लाइफ लाइन हो यसैले नेपाल बन्छ भनेर कुदिराखेका छन् यो सबैलाई चिरेर 3 करोड नेपालीलाई चाहिँ के अरे लिड गर्न सक्ने स्थितिको कुरा भएन पहिले यो इन्टरनेसनल सिद्धम त्यसपछि नेसनलमा आउँदा हगि अब त्यस्तो नेता खोजेको छ यहाँ अनफर्चुनेटली त्यस्तो नेता हामीले भेटिराखेका छैनौँ हेर्नु त्यो नेतालाई कमसेकम पनि मेजोरिटी अफ द कन्ट्री जनताको चाहिँ समर्थन हुनुपर्छ अनि जस्तो अहिले कतिपयले के भन्छन् भने सम्भावनाको कुरा गरेर के त्यस्तै खालको नेता जस्तो स्थानीय तहलाई हेरेर के को नाम लिन्छ जस्तो यहाँलाई ठ्याक्कै भन्दाखेरि बालन शाह होइन जो त्यो पुनरुत्थानवादको लहरमा सामेल भएको एकजना केही दुई वर्ष अगाडि स्थापित एकजना नेता हो भनेर भन्छन् उहाँ तपाईँ सँगसँगै अब जस्तो हुन त यति बेला अब जस्तो कत्रो चर्चा परिचर्चा के कसो भन्ने एउटा कुरा हो रहला तर अभियानमा लागेका हिसाबले दुर्गा प्रसाईको पनि कहिले नाम लिन्छन् त्यो पुनरुत्थान जुन शब्द हामीले प्रयोग गरिरहेका छौँ उहाँहरू हो त के अरू कोही छ अहिले यति बेलाको राजनीतिक परिदृश्यमा देखिएका नेता जो यहाँले अघिदेखि भनेअनुसार त्यो पुनरुत्थानको लहरमा सामेल भएको अरू कोही छ कि जब तपाईँको सभ्यताको पुनरुत्थान हुन्छ देशलाई एकीकरण गर्नु एक हाम्रो देशलाई फेरि एकीकरण गर्नुपर्ने अवस्थामा छ हामी फ्रेग्मेन्टेड छौँ क्या टुक्रा टुक्रा भएर बसेका छौँ विचारका हिसाबले जातिका हिसाबले क्षेत्रको हिसाबले अहिले 7 टुक्रामा त हामी नेपाल बाँडेकै छौँ नि त है त्यसलाई सबै एक गर्नको लागि एउटा कुनै सब्जेक्टले मात्रै हुँदैन हेर्नुहोस् सभ्यता भनेको एउटा धार्मिक कुरा मात्रै होइन आर्थिक कुरा मात्रै पनि होइन तपाईँलाई चाहिँ के अरे व्यक्तिको लागि मात्रै पनि होइन व्यक्ति भन्ने चिज त के भनेदेखि एउटा विचार र बाटो देखाउने काम हो क्राइस्टले एउटा बाटो देखाएका थिए र पो क्रिस्चियनिटी फैलियो त बुद्धले एउटा बाटो देखाएको थियो र पो बुद्ध धर्म फैलियो त हाम्रो सनातनी चिजमा के छ भन्नुहुन्छ भने जस्तो तपाईँले दुर्गाको लिनुभयो हगि दुर्गाकोले केले चाहिँ उनको पछाडि मान्छे जोडिएको छ भन्नुहुन्छ भनेदेखि यहाँको आर्थिक जुन भ्रष्टाचार भयो गरिबको यहाँ खरबौँ रुपियाँ चाहिँ लुटिएको छ हेर्नुहोस् तर गरिबलाई त्यसको असर परेन हेर्नुहोस् गरिबलाई चाहिँ कहिले असर पर्यो भन्नुहुन्छ भने लघुवित्त र सहकारीमा जम्मा गरेका पैसा जुन लोअर मिडल क्लास र लोअर क्लासका मान्छेहरूले जम्मा गरेका पैसा
उनीहरूलाई पनि थाहा छ लोवर क्लासका मान्छेहरूलाई पनि कि एजुकेसन नभइकन हुँदैन, हेल्थ नभइकन हुँदैन, यो दुईवटा चिज सबैभन्दा महँगो छ भनेर उनीहरूले नुन तेल नखाइकन जम्मा गरेको पैसा जब यिनीहरूले नेताहरूले खाइदिए, यो त नेताहरूले खाएको, जीवी राई त एउटा पात्र मात्रै हो। मैले अघि अघि जे विषयमा बोलिरहेको थिएँ नि, जे सोधिरहेको थिएँ मैले, जस्तो दुर्गा प्रसाई बाल्ने साह लगायत अरू कोही त्यस्तो देख्नु भएको छ भनेदेखि भन्नु होइन होइन, म पहिले यिनी दुइटालाई कम्पेयर गरेर अनि तपाईँ थर्डमा आउँछु, म कम्पेयर गराउँदैछु ओके। न त्यो कुरा दुर्गाले समाते, त्यसको मात्रै भिड हो नि त दुर्गाको पछाडि, राजावादीको भिड छैन, राजसंस्थावादीको भिड छैन, हिन्दूवादीको भिड छैन। त्यो जुन गरिबको पैसा गयो, गरिब मात्रै बाँकी छन्, हुने खाने त नेपाल छोडेर गइसके, पाखुरा चल्ने पनि नेपाल छोडेर गइसके, पढाइमा पनि प्लस टू गरिसकेपछि गइसके, सम्पत्ति पनि यहाँबाट चाहिँ बाबाआमाले बेचेर पनि बाबाआमालाई पनि उतै लगिसके, हेर्नुहोस् करिब करिब त्यस्तो अवस्थामा पुगेको हुनाले जो गरिब छ त्यसैले विद्रोह गरेको हुनाले दुर्गा प्रसादको आएको छ। त्योभन्दा अर्को चिज उनले नेपाल जोड्ने अर्को चिज गर्न सकेको छैनन्, सबैभन्दा ठुलो कुरा यो। अब बालेनकोमा आउनुहोस्, बालेनकोमा दुईवटा चिज देखिन्छ हेर्नुहोस् हगि, उनले पनि तल्लो वर्गलाई कतिपय ठाउँमा राम्रो गरेका छन् होइन, जस्तो अहिले के अरे स्कलरसिप दिएको छ भनेर सुन्छु, बाहिरबाट आउने के अरे दबाई गर्न नसक्नेलाई त्यसमा केही पैसाको मद्दत गरेको छ भनेर सुन्छु, र यहाँको जुन हेरिटेज सभ्यताको आधार त हेरिटेजै हो नि त, त्यसलाई उनले जगेडा गर्न खोज्दैछन्, र जति मासियो अहिलेका जुन 21st सेन्चुरी आफूलाई नेता भन्नेले जसरी आफ्नो लोभले मास्यो त्यसलाई पुनरुत्थान गर्न खोज्दैछन् हगि। यिनी चाहिँ यिनको चाहिँ फैलिने चान्सेस छ, किन फैलिने चान्सेस छ भन्नुहुन्छ भने यो 77 जिल्ला भएको ठाउँ हो, 77 जिल्लाको प्रतिनिधित्व भएको ठाउँ हो, यहाँ भएको प्रगति या यहाँ भएको डेभलपमेन्ट या यहाँ भएको आर्थिक क्रियाकलापको असर 77 जिल्लामा पुग्छ, किनभने त्यो पुर्याउने एम्बेसेडर यिनै छन्, उनीहरू काहीँ जागिरमा गरेका छन्, कोही काम गरेका छन्, तर दसैँ तिहारमा त आफ्नो गाउँ त जान्छन् नि, त्यो पुगेको छ, यिनीसँग चाहिँ अर्गनाइजेसन छैन। त्यो त बन्ला नि त, सुन्नुहोस् म आउँदैछु अघि, एउटा के भयो भन्नुहुन्छ भनेदेखि यो व्यवस्था, यो संविधान, यो लुट खसोस, यो भ्रष्टाचारको विरोधमा जुन एउटा जनता जागेको थियो त्यसले चाहिँ एउटा पार्टी खुलेकोमा त्यो पार्टीले चाहिँ दिन्छ कि भने अनटेस्टेड पार्टीबाट चाहिँ हुन्छ कि भनेर चाहिँ रवि लामिछानेको पार्टीलाई दिए। रवि लामिछानेको पार्टी पनि के हो भन्नुहुन्छ भने त्यो सोसल मिडियाबाट क्रिएट भएको पार्टी हो क्या, जुन बेलामा तपाईँले ग्यासमा बलुनमा ग्यास हालेपछि त्यो माथि उड्छ तर ग्यास चुह्यो भनेर भने त्यो त बलुन तल खस्छ नि त, जुन दिन मिडियाको चाहिँ असर जनताले चाहिँ पोजिटिभ पर्दैन, उनको कुराले पोजिटिभ पर्दैन, उनको त हावा त खुस्किन्छ नि त, त्यस कारणले यो पनि होइन। अब कहाँ छ भन्नुहुन्छ भनेदेखि गाउँ गाउँमा वार्ड वार्डमा भिजेको भनेको दुईवटा पोलिटिकल पार्टी छन् नेपालमा, यहाँ एउटा कङ्ग्रेस हो जसले राणा शाहीदेखि स्ट्रगल गर्यो, पञ्चायती व्यवस्थाको अगेन्स्टमा स्ट्रगल गर्यो, राजा ज्ञानेन्द्रको एकछत्रीय शासनको अगेन्स्टमा गर्यो, उनीहरू गाउँ गाउँ भिजेका छन्, गाउँ गाउँमा उनको अर्गनाइजेसन छ। अर्को एमाले हो, कम्युनिस्ट ब्लक भनौँ न, यो दुईवटाको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि उनीहरूको सही नीति र सही किसिमको चाहिँ क्रियाकलाप गर्यो भनेर भने डाइरेक्ट जनतामा पुग्न सक्छ, तर अफसोस के हो भन्नुहुन्छ भने यिनीहरूले जनताको लागि कहिले गरेनन्, आफ्नो पार्टीको लागि गरे, आफ्नो पार्टीलाई भन्दा अझ तल आउनु पऱ्यो भने आफ्नो गुटको लागि गरे, अझ व्यक्तिगत रूपमा गर्ने हो भने आफ्नो परिवारलाई गरे है, जनता 3 करोड जनताको लागि कसैले गरेन। अब हामीसँग ठाउँ कहाँ छ त रिक्रुट गर्ने, हेर्नुहोस् जस्तो कि त यही पार्टीबाट एकजना हामीले रिक्रुट गर्नु पऱ्यो, जो संस्कार त हुनु पऱ्यो नि,
संस्कार कमसेकम पनि पोलिटिक्स गर्नको लागि समाजमा पुनरुत्थान गर्नको लागि राजनीति भनेको चीजै त्यही हो क्या. बालेन शाहमा त्यो सम्भावना देखिँदैन मैले अघि देखिसकेको छु. बालेन शाहमा चाहिँ म किन देख्छु भन्नुहुन्छ भने आज जुन विश्वासघात भयो रवि लामिछानेबाट यो डेढ वर्ष त विश्वासघात भयो नि त अघि किनभने जुन चिज भत्काउन जान्छु भने चाहिँ त्यही चिजलाई सिमेन्ट लगाउँदैछन् उनी सिमेन्ट चाहिँ लगाएको सिमेन्ट लगाएको देखिँदैछ अघि यो उनीहरूको लागि काउन्टर प्रोडक्टिभ हो यो नयाँ भाइ बिनाको लागि काउन्टर प्रोडक्टिभ हो यो चिज जब यहाँ चेन्ज आउन थाल्छ सिफ्ट हुन्छ क्या है त्यो बालेन शाहपट्टि जान सक्छ र बालेन शाहलाई सबैभन्दा पोजिटिभ पोइन्ट के छ भनेदेखि जनताको सपोर्ट नभइकन तागत आउँदो रहेछ भन्ने कुरा बालेन शाह हर्क साम्पाङ र गोपी हमालले देखाइदिए स्वतन्त्र उडेपछि होइन तागत त पार्टीभन्दा पनि जनता रहेछ जनता भएन भने पार्टी पनि केही होइन भन्ने कुरा त यो त प्रमाणित भयो नि त त्यस्तै किसिमको असर परेर बालेनबाट प्रभावित भएर उनको काम गर्ने शैलीबाट सिकेर देशको सभ्यता सँगसँगै देशलाई चाहिँ अगाडि बढाउने किसिमका 77 165 भनौँ न 165 कन्स्टिट्युएन्सी छ 165 युवा केही दिनभित्र ठाउँ ठाउँ जान थाल्यो भनेर भने त्यो चिज हुनसक्छ या अहिले सबैभन्दा बलियो र यो व्यवस्थाको यो पुरानो व्यवस्थाको सबैभन्दा ठुलो दुश्मन भनेको यो क्यामेरा हो सबैभन्दा ठुलो दुश्मन हो यिनीहरूले त्यो दिन नआओस् हगि नभएदेखि यी मूर्खसँग त दैव पनि डराउँछ नि त तपाईँहरूलाई कुन चाहिँ दिन निमट्छ भन्ने मलाई डर लाग्न थालेको छ मलाई त निमेट निमटेर केही पनि हुँदैन मेरो त दिन पुगिसकेको छ तपाईँहरू जो यो देशबाट जानुभएको छैन यङ हुनुहुन्छ तपाईँहरू त बालेन साहब कोही करिब करिब सँगसँगै जस्तो हुनुहुन्छ 2-4 तलमाथि होला त्यो आफ्नो ठाउँ छ तपाईँहरू 40 अझै 30 वर्षसम्म यो समाजमा भिजेर यो समाजको उत्थानमा त्यसको वेभमा तपाईँहरू चढेर तपाईँहरूको पनि उत्थान हुनसक्छ त्यो चिजमा यो सबै जुन मिडिया छ यङ मिडिया छ तिनीहरूसँग बालेनले चाहिँ सहकार्य गऱ्यो भनेदेखि एउटा जबरजस्त पार्टी चाहिँ खडा हुनसक्छ त्यो चिज बालेनले एक्लै गर्न सक्दैनन् हेर्नुहोस् बालेनलाई त्यो चिजमा तपाईँहरू जस्ताले मिडिया पर्सन 21st सेन्चुरीको मिडिया पर्सन भन्दैछु है म पुरानो त्यो 12 भाइकलाई भनेको होइन यङ देशलाई के गर्छु भनेर अहिलेसम्म नेपाल बसेका जति पनि भाइ बहिना छन् तिनीहरूलाई तपाईँहरूले चाहिँ साथ दिएर चाहिँ एउटा पार्टी खोल्नुभयो भनेर भने यी जति पनि पढे लेखेका भाइ बहिनाहरू छन् तपाईँहरूप्रति चाहिँ आकर्षित किन हुन्छ भन्नुहुन्छ भने तपाईँहरूले गल्ती गरे पनि सुध्रिनुहुन्छ तपाईँ रवि लामिछाने जस्तो गरेर आफ्नो गल्ती छुपाउनको लागि चाहिँ अर्काको गल्तीमा चाहिँ साथ दिन जाँदैन तपाईँहरूले गल्ती किनभने तपाईँ कोहीसँग डिपेन्डेन्ट हुनुहुन्न बालेन अहिले कोहीसँग डिपेन्डेन्ट छैन तपाईँको र बालेनको स्थिति उस्तै छ नि त तपाईँहरूको चाहिँ मेल हुनसक्छ यो मेल भइदियो भने यो चाहिँ चमत्कार हो नेपालको लागि. अब हामी कुराकानीको अन्त्यन्त्यतिर पनि छौँ अहिले जस्तो हामीले विश्व राजनैतिक परिदृश्यका केही सन्दर्भहरूका विषयमा कुरा गऱ्यौँ होइन नेपालकै त्यो जो पुनरुत्थानको लहरका सन्दर्भमा पनि थोरै कुरा गऱ्यौँ तपाईँलाई के लाग्छ कि अहिले जुन नेपालमा यहाँको आन्तरिक राजनीतिमा जसरी बेला बखत त्यो एक खालको फेरबदल उतार चढाव आइरहेको छ नि यो उतार चढावको निरन्तरता यही गतिमा हुने हो भनेदेखि के हुनसक्छ भनिदिनुहोस् त मैले अघि देखिरहनु भएको अघि नै तपाईँलाई भने त्यो अवस्था छैन हेर्नु के हुन्छ भन्नुहुन्छ भने जब खडेरी पर्छ नि अघि खडेरी परेपछि तालाब सुक्छ तपाईँको इनार सुक्छ अनि त्यो तालाबमा भएका ती भ्यागुताहरू मर्छन् इनारमा भएका भ्यागुता मर्छन् हेर्नु यहाँ राष्ट्रियताको राष्ट्रप्रेमको राष्ट्रियता सोच्ने
21st सेन्चुरीलाई बुझ्ने युवाहरूको खडेरी पर्दैछ। यिनीहरूले यो अवस्थामा जब चाइना इन्डिया र रसियाको चाहिँ जब एउटा अन्डरस्ट्यान्डिङ भएर यो प्रगति यो भूभागलाई प्रगति गर्ने भनिसकेपछि उनीहरूले खोज्न थाल्छ क्या नेता, हामीले खोजेर अब हुँदैन। किन हुँदैन म यसको लक्षण बताइदिन्छु। मैले के सोचेको थियो भनेदेखि यहाँ दुई भागमा नेपालको राजनीति बाँडिन्छ, एउटा लेफ्ट एउटा राइट हुन्छ भनेर सोचेको थिएँ। तर यो चिज चेन्ज कहाँबाट हुन, सबैभन्दा सजिलो के अरे पिसफुल ट्रान्जेक्सन भनौँ न होइन, हुने ठाउँ कहाँ थियो भने हाउस थियो। त्यो हाउसमा यो संविधान संशोधन गरेर नयाँ किसिमको वातावरण क्रिएट गरेर जहाँ बालेन्सा जस्ता पनि अट्न सक्ने, तपाईँहरू जस्ता पनि अट्न सक्ने, तपाईँहरूले त निषेध गरेको छ र त यो कुरा भइरहेछ, त्यो चिज कहाँ भन्नुपर्ने हो नि, त्यो हाउसमा भन्नुपर्ने हो। जस्तो भन्नुहोस् न, नेताहरू कहाँ गएर कराउँछन्, कुनै एउटा महिला सङ्गठनको कार्यक्रममा गएर बोल्छन्, यो संविधान चाहिन्छ, संविधान संशोधन गर्नुपर्छ, यो भएन हाम्रो समाज टुट्यो भनेर भन्छन्, त्यो हाउसमा चाहिँ किन भन्दैनन्? त्यो हिम्मत चाहियो नि, त्यो हिम्मत नदेखाउने हो भनेर हो भने यो 275 निस्किँदैन। त्यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भनेदेखि यो जुन सुपर पावर तिनवटाले यिनीहरूलाई निकाल्छ, किनभने यिनीहरूकै कारण नेपालमा अस्थिरता छैन। जस्तो शेरबहादुरजीको कारणले, ओलीजीको कारणले, प्रचण्डजीको कारणले भन्ने कुरा त जग जाहेर छ नि। पार्टी उनीहरूको कन्ट्रोलमा छ, युवाहरू उनीहरूकै पकडमा छ, उनीहरूलाई केही गर्न दिएको छैन, आफ्नो दिमाग लगाउन दिएको छैन। यो तिनवटालाई नहटाइकन हुँदैन भन्ने कुरा इन्डियाले पनि बुझिसकेको छ, चाइनाले पनि बुझिसकेको छ, रसियाले पनि बुझिसकेको छ। रसिया पनि नेपालभित्र खेल्न आउँदैछ नि, किन खेल्न आउँदैछ भन्नुहुन्छ भनेदेखि उसलाई थाहा छ कि नेपालकोसँग राम्रो रिलेसन र नेपाल स्थिर भएन भने इन्डियासँग राम्रो रिलेसन हुन सक्दैन भन्ने चिज थाहा छ। यो तिनवटालाई निकाल्नेमा सुरु भइसक्यो नि अहिले, के अरे विद्या भण्डारीको कुरा आइराखेको छ आजकै पेपरमा, मैले ढोकामा ताला लगाएको छैन, म वनवास जाने होइन भनेर उनले वक्तव्य दिएकी छिन्। भनेपछि त चाइनाले पनि एक किसिमको चाहिँ राम्रो एउटा दाग नभएको छविको मान्छे खोज्दैछ, कङ्ग्रेसबाट पनि कोही अगाडि बढ्ला। तर के छ भनेदेखि बोकेको कुकुरले त मृग खेच्दैन नि त रोहितजी, हो कि होइन? त्यसको लागि त ठुलो एग्रेसिभ कुकुर नै चाहियो नि त, त्यो एग्रेसिभनेस चाहियो। हेर्नुहोस् त्यो एग्रेसिभ हुनु भनेको मतलब अहिले प्रचण्ड जस्तो, रवि लामिछाने जस्तो हुनु भनेको होइन, पोजिटिभ एग्रेसिभ हुनु पऱ्यो। देशको हितमा तपाईँले चाहिँ चाइनाले चाहिँ हाम्रो हितमा काम गरेन या अहितकोमा चाहिँ कुनै कदम चलायो भने त्यसको विरोध गर्न सक्नुपर्ने हो। यति कारणले तिमीलाई पनि नोक्सान छ, मलाई पनि नोक्सान छ, त्यस कारणले तिमी पनि नोक्सान नगर, म पनि नोक्सान नगर्ने भन्ने त्यो चिज भन्न सक्नु पऱ्यो। इन्डियालाई पनि त्यो चिज भन्न सक्ने नेतृत्व चाहियो। त्यो चिज अगर कङ्ग्रेस र एमालेबाट निक्लेन भनेर हो भने बालेन्सार र तपाईँहरू जस्तो अहिले सबैभन्दा तपाईँहरू एउटा ठुलो शक्ति हो मैले देखेको, यसलाई युज गर्छ चाइना र इन्डियाले। हेर्नुहोस् र तपाईँहरूमध्येबाट यिनीहरूलाई निकालेर तपाईँहरूलाई चुनावबाट चुनिएर नआइकन त तपाईँ सरकार फर्म गर्न त सक्नुहुन्न। यहाँ राष्ट्रपति शासन लागू गरिदिन्छ र सैनिकले 6 महिना यहाँ सैनिकको आडमा शासन हुन्छ र तपाईँहरूलाई फ्री चुनाव लड्ने वातावरण बनाइदिन्छ यी तिनवटा शक्ति। र त्यस बेलामा चाहिँ अनि सबैले चाहिँ कम्पिट गरिसकेपछि एक्सेल गर्ने जो नेतृत्व हुन्छ त्यहीँबाट निस्किन्छ नि। तपाईँ जहाँ दिन तपाईँलाई फ्री कम्पिटिसन गर्नुभयो भनेर भने एउटा न एउटाले त टप गर्छ नि, त्यस्तै हुन्छ होइन। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। थ्याङ्क यू। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।